नमस्कार। आज हामी 2 दिनको भ्रमणमा गएको भिडियो तयार गर्नको लागिरहेका छौँ। जुन 2 दिन हामी इच्छाकामना बन्दीपुर र सिद्धगुफा रहेका छन्। जहाँ जाँदाखेरि हामीले बटुलेका अनुभवहरू र भोगेका समस्याहरू यहाँ प्रस्तुत गर्न लागेका छौँ। यो भन्दा पहिला पनि हामी धेरै स्थानमा भ्रमण गरिसकेका थियौँ, जस्तै कि ताप्लेजुङको पाथिभरा, त्यही समयमा दार्जिलिङ, त्यसपछि आग्राको ताजमहल र दिल्ली पनि भ्रमण गरिसकेका छौँ। त्यस्तै गरी दोलखा, हलेसी, कालिन्चोक, इच्छाकामना, पलाङचोक। त्यसभन्दा पहिला हामी स्वर्गदारी, लुम्बिनी, मनकामना, पोखरा, त्यस्तै गरेर मुक्तिनाथको पनि भ्रमण गरिसकेका छौँ। तिनीहरू भ्रमण जाँदाखेरि हामीलाई खासै समस्या परेन, तर यस 2 दिनको भ्रमणमा हामीलाई अलिकति समस्या खडा भएको थियो। तैपनि त्यसलाई पनि हामीले खासै मान्न सकिँदैन। तर भ्रमणमा सहभागी भएका धेरै जसो सदस्यहरूलाई चित्त नबुझेको पाइयो। लेलेको 1 दिने भ्रमण अर्थात् पिकनिक भने पनि 2टा गाडी, केही मोटरसाइकल र एउटा कारको साथ करिब 82 जना जाँदाखेरि सफल भएको हुनाले यस 2 दिने भ्रमणमा पनि 2टा गाडी लिएर जाने आँट गरेका थिए। रमाइलोले गर्दाखेरि लेलेको भ्रमणमा समय बितेको पत्ते पाएन। त्यहाँ पनि पाथिभरा, सरस्वती कुण्डल र मनकामनाको दर्शन गरेका थियौँ। त्यहाँ हामीले धेरै रमझम गऱ्यौँ। सञ्जय पाथी भन्नु दसजना पाथी सम्पूर्ण समाज समितिको तर्फबाट सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। अखन प्याए म डाइरेक्ट प्याउँदै छु अनि एको भयो खानु ध्वनि मिले मुझको उल्टी ठ्याक्क मिले मुझ अझ आनु ध्वनि तारो ना बिटा दो ना जाते जाता दो रे
们这了，是吧？都稀客。त्यही ग्रुपलाई नै यस 2 दिने भ्रमणमा ल्याउँदाखेरि विभिन्न बाध सहनु पर्यो। वास्तवमा भन्ने हो भने मान्छेले गल्ती गरेर अथवा समस्या फगेर नि सिक्दै जाने हो। अबको लागि यसलाई गर्दाखेरि ज्ञान बटुल्ने मौका पाएको छ। यसरी हामी भ्रमणमा जाँदाखेरि प्राय जसो हामी आफै पकाएर खाने गरेका छौँ। 2019 अक्टोबर 15 का दिन हामी 5 बजे साथीहरू भेला हुन थाल्यौं। नभन्दै 5:45 बजेनिर हामी 2टा गाडी आफ्नो गन्तव्यतर्फ हिँड्यौं। करिब 9-10 बजेनिर एक स्थानमा रोकेर अन्डा चिया चनाहरू खायौं। करिब 1 बजेनिर इच्छाकामना मन्दिरमा हामी पुग्यौं र त्यहाँ नेवारी परम्परा अनुसार समयबजी तयार पारेर रमझम गर्दै खायौं। तर गुगलमा सर्च गरेर हेर्दाखेरि भक्तपुरको आकोपल्चा भन्ने स्थानदेखि इच्छाकामनासम्मको दूरी करिब 3 घण्टाको देखायो, अर्थात् 114 किलोमिटर मात्र रहेको पाइयो। चितवन जिल्लाको उत्तरी पारी भागमा फिस्टिङ बजारभन्दा माथि डाँडामा इच्छाकामना देवीको सुन्दर मन्दिर छ। यो मन्दिर गोर्खाको कफेक डाँडामा पर्ने मनोकामनाको सिधा दक्षिणतिर पर्दछ। मनोकामना र इच्छाकामना दुईटै मन्दिर आमुन्ने सामुन्ने डाँडामा छन्। भक्तहरूको इच्छा पूरा गर्ने मानिएकाले यी देवीलाई इच्छाकामना भनिएको हो। गोर्खाका मनोकामना र गोरखकाली तथा तनहुँकी छिम्केश्वरीलाई दिदी बहिनी मान्ने चलन छ। इच्छाकामनालाई पनि किंवदन्तीमा मनोकामनाकी बहिनी भनिएको छ। किंवदन्ती अनुसार एक पटक मनोकामना र इच्छाकामना बीचको ठुलो भन्ने विषयमा झगडा परेछ। इच्छाकामनाले मनोकामनालाई उनको मन्दिरमा सुँगुर पनि बलि चढाइयोस् भन्ने श्राप दिइन्छ। मनोकामनाले पनि इच्छाकामनालाई उनको मन्दिरमा कुनै पनि भक्तहरू नपुगुन् भन्ने श्राप दिइन्छ। यस्तो भएकोले मनोकामनामा दिनहुँ जसो भक्तहरूको भिड लाग्छन् भने इच्छाकामनामा बिरलै मात्र भक्तहरू पुग्छन्। गोर्खाको दक्षिणी सिमानाको किल्लामा मनोकामना थियो भने इच्छाकामना मनोकामनाको उत्तरी किल्लामा थियो। तसर्थ इच्छाकामनाको स्थापना पनि मनोकामना पुरेसेनहरूले उत्तरी किल्लाको रूपमा रहेको पहाडको टुप्पोमा गराएका हुन्। सम्भवतः पाल्पाकी राजा मुकुन्द सेनले यी देवीको प्रतिस्थापन गरेको हुन सक्छ। इच्छाकामनाको मन्दिर तल्ले शैलीको सामान्य 2वटा छानायुक्त छ। तर हाल भक्तपुरका भक्तजनहरूले अर्थात् कालीगरहरूले भक्तपुरकै मन्दिरहरूको शैलीमा स्थापना गर्न खोजिएको छ। हामी जाँदाखेरि यो निर्माण कार्य भइरहेको देखिन्छ।
Kemarin pega. Ông chắc ông không mà. Đây gì anh đó. कामनामा यसरी रमझम गरेर भोज खाँदा पनि हामी बन्दीपुर समयमा पुग्न सकेनौँ। दुईजना ड्राइभर मध्ये एकजना ड्राइभर इच्छाकामनाबाट गाडी तल लान एकदमै डराएको हुनाले पहिल्यै भोज खाइसकेकाहरूलाई एउटा गाडीमा नि पठाउने निर्णय गर्यौँ। संयोगले एउटा साथीले मोटरसाइकल ल्याएको हुनाले त्यस ड्राइभरलाई लिन फेरि मोटरसाइकललाई पठायौँ र त्यो ड्राइभरलाई माथि ल्याउन पनि अलि समय लाग्यो र त्यही ड्राइभरलाई फेरि अर्को गाडी पनि समाउन लाग्यौँ। यसरी ड्राइभर डराएको हुनाले हामी बन्दीपुर करिब 9-10 बजे मात्रै पुग्यौँ र त्यहाँ खाना पकाएर खाँदाखेरि करिब 11-12 बजेको थियो। केही साथीहरूले आफूले लज लिएर ती खाना अर्डर गरेर पनि खाए। त्यही भएर त्यहाँ सबैलाई व्यवस्था मिलाउन एकदमै धौधौ पर्यो। तर गुगल म्यापमा सर्च गरेर हेर्दाखेरि बन्दीपुरसम्म पुग्न इच्छाकामनाबाट करिब 1 घण्टा 8 मिनट अर्थात् 41 किलोमिटरको मात्रै दूरी रहेछ। बन्दीपुर बारे कुरा गर्नुपर्दा यो तनहुँ जिल्लामा पर्छ। यहाँ नेवारहरूको बाहुल्यता छ। पर्यटन उद्योगमा यहाँ धेरै चासो देखाएको देखिन्छ। यहाँका घरहरू ढुङ्गाले ऐतिहासिक शैलीमा बनाएको छ। यहाँ तीनधारा रानीवन जस्ता प्रख्यात स्थानहरू हेर्न लायक छन्। साथै यहाँबाट प्रसिद्ध गुफा सिद्ध गुफा पनि हिँडेर सजिलै पुग्न सकिन्छ। बिहान सबेरै उठेर धेरै जसो साथीहरू बन्दीपुर घुम्न गए। हामी पनि माथिल्लो महादेवको दर्शन गरी बन्दीपुर बजार डुल्न गयौँ।
यसरी बन्दीपुर बजार घुमिसकेपछि खाना खाएर हामी सिद्ध गुफाको बाटो तताउन लाग्यौं। बन्दीपुर बजारदेखि सिद्ध गुफासम्मको दूरी 11 किलोमिटरको रहेछ, जुन दूरीलाई पार गर्न बसबाट करिब 26 मिनेट मात्र लाग्दो रहेछ। तर सिद्ध गुफा पुग्नको लागि आधा घण्टा जति भर्याङ चढ्नुपर्ने रहेछ। तर सिद्ध गुफा पुगेपछि त्यहाँको अवलोकन गर्दाखेरि त्यो आधा घण्टाको भर्याङ चढेको यादै हुँदैन। त्यसरी रमाइलो हुने गरी हामीले सिद्ध गुफाको पनि अवलोकन गर्यौं। सिद्ध गुफा केभिङ इज द लार्जेस्ट एन्ड मोस्ट पपुलर क्याबिन डेस्टिनेसन इन नेपाल। सिद्ध गुफा लामो र नेपालमा एकदम प्रख्यात गुफामध्ये एक हो। इट प्रोभाइडेस द astounding experience inside the darkness of the cave. Siddha Gufa is the largest cave in Nepal and second largest in Asia, with 437 meter depth and 15 meter height. सिद्ध गुफा अन्ध्यारो गुफाको रूपमा प्रख्यात छ। यो नेपालमा सबैभन्दा लामो र एसियामा दोस्रो लामो गुफा हो। यो 437 मिटर लामो र 50 मिटर उचाइको छ। यसभित्र ठाउँ-ठाउँमा पानी तप्किराखेको, चमेरोहरू उडिराखेको, चिसो कोठा र पानी जमेको ठाउँहरू पनि अवलोकन गर्न सकिन्छ। यस सिद्ध गुफालाई सोझै बन्दीपुरबाट हिँडेर पनि आउन सकिन्छ भने पृथ्वी राजमार्गको विमलनगरबाट पनि करिब 45 मिटर जति उकालो चढेर यहाँ पुग्न सकिन्छ। यस गुफाबारे राम्रोसँग जान्नको लागि गाइडको आवश्यकता पर्छ। साथै त्यहाँ भित्र पस्नको लागि एउटा राम्रो टर्चको व्यवस्था भए झनै राम्रो हुन्छ। नभए त्यहाँ पनि टर्चहरू भाडामा लिन सकिन्छ। 와, 첼라인 가물로네. 떠나가면 첼라인 가물로. 첼라 와. 커야. 끼는 건지 터중, 간 터중. go. Sekarang. Tidak ada. Đó ta thôi, ta mình nó. Cái đang qua nếu thằng này rồi. Không. Kipa thôi. Kipa thôi. Phai à 요거는 인가 손에 따기 와네 배터도 게임이야 게임 디바이드 사이즈 타 체뉴 타 먹어도 도리 사마 도리 키퍼 좋아하는 키퍼 같은 바라고 누가 까 조자로 까 타운 대형을 꺼내고 대형의 주연 와 기뻐서 와
सोनो थार्मे सोनो थारोपट्टि त निगा अझ त चाहिँ के साह्रो ब्याट खाँदैला डोरी दिनु न डोरी डोरी तान्नु हजुर किन बाबु चिप्लो छ भनेर नि आखा चप्लेको घना दसो तिमी गएर आइसक्यो रमाइलो छ ल यही वेट गरिरहेको फोटो खिच्न पाएन थाहा पुऱ्याएको मार्यो आएको मलाई ऊ मार्यो लगाइ हाल्यो ल सोनसान छाडो र फलफुल नेमो छानो त है अहिलेसम्म गएका भ्रमणहरूमध्ये यस भ्रमणलाई सबैभन्दा असफल भएको मैले पाएको छु जसमा कमी कमजोरीहरू मैले यी कुराहरूलाई लिएको छु। 1. सदस्यहरू बढी हुनु। पहिला आउँछु भनेका सदस्यहरू नआउने भएपछि र दुईटा गाडी अर्डर गरिसकेका हुनाले सदस्यहरू बढाउनु परेकोले धेरैजसो अरू व्यक्तिहरूलाई अर्थात् बाहिरका व्यक्तिहरूलाई पनि बोलाउनु परेको थियो। तर कुनै खबर नगरिकनै अरू सदस्यहरू पनि आउनेले गर्दा सदस्यहरूको सङ्ख्या सोचेको भन्दा धेरै बढी हुन आएकोले पनि सबैलाई सिट नपुगेर सबैले अप्ठ्यारो महसुस गरेको थियो। यसरी धेरै सदस्यहरू हुँदाखेरि धेरै कुरामा व्यवस्थापन गर्न पनि धौधौ पर्यो। दोस्रोमा इच्छाकामनाको एक नामी व्यक्तिको सल्लाहले 709 गाडी अर्डर गरेकोले पनि हामीले धोका पायौँ। उसले सुपर गाडी मात्रै लिएर जानु भनेर सल्लाह दिएको भए सायद हामी त्यस्तो गाडी पनि लिने थिएन, जसले गर्दाखेरि इच्छाकामनाको उकालो चढ्दाखेरि गाडी फसेर 1-1.5 घन्टा हामी त्यही गाडीलाई माथि लान धौधौ परेको र फसेकोले गर्दा अल्मोरमा पर्यौँ। 3. बाटो पनि हाम्रो भुलेर हामी फिडिमबाट जानुपर्नेमा करिब 10-15 किलोमिटर नै अगाडि गाडी गइसकेको हुनाले फेरि फर्कनु परेर पनि हामीलाई धेरै शास्ति भयो। पहिला 3-4 चोटि गइसके भन्ने, कोही चाहिँ 4 साल पनि गएको भन्नेले पनि बाटो बिराएकोले हामी धेरै अप्ठ्यारोमा पर्यौँ। 4. पहिलोपल्ट अन्डा, चना र चिया पकाउँदाखेरि अबेला भएकोले सबैलाई भोक पनि लागेको थियो र कसैले खान पनि पाएनन्, किनभने अन्डाहरू एकैजनाले 3-4 वटा खाएको पनि पाए, जसले गर्दाखेरि अर्को अन्डा पकाउँदा अबेला हुने भएकोले अर्को अन्डा पनि पकाउन भ्याइन, जसले गर्दा धेरै सदस्यहरूले असन्तुष्टि जनाए। 5. गुगल म्यापमा सर्च गरी हेर्दाखेरि फिल्मको इच्छाकामना देखाएको रहेछ, जसले गर्दा कि समय र दूरी कम भएकोले पुगिसक्यो भन्न ठानेका थिए, तर त्यहाँबाट पनि माथि जानुपर्ने रहेछ, जुन गाडीबाट नै हामीलाई धेरै समय लागेको थियो।
त्यस्तै गरेर एकजना ड्राइभर डराएर पछि त्यहाँबाट झर्नै मानिन र आँटिलो ड्राइभरलाई त्यस गाडी फसेको ठाउँसम्म पुर्याउनको लागि अनुरोध गरे र एउटा मोटरसाइकल पनि आएको हुनाले त्यस ड्राइभरलाई फेरि अर्को गाडी पनि हाँक्न लाउन पठाउनु पर्यो। त्यहाँ डराएको ड्राइभर त्यहाँबाट पनि तल झरेकोले गर्दा पनि त्यसमा पनि धेरै समय लागेको थियो। हाम्रो समूहबाट छुटेर गएका केही साथीहरूले नकारात्मक कुरा फैलाएर पनि हाम्रो यस भ्रमण असफल भएको तर्फ घचघच्याएको देखियो। त्यस्तै गरेर बन्दीपुरमा हामी राति मात्र खाना खाएर पकाउन पर्ने भएकोले सबैलाई अप्ठ्यारो महसुस भयो। हाम्रो सदस्यहरू धेरै भएकोले लजको व्यवस्था मिलाउन पनि धेरै धौधौ पर्यो। केही साथीहरूले आफैले लज लिएर त्यहीँ खाना खाए भने कहिले आफैले लज लिएर समूहको खाना पनि खान आए, जसले गर्दाखेरि लज पुग्ने गरी ल्याएको थियौँ। कति कोठाहरू खाली पनि हुन पुग्यो भने लजको भाडा पनि बढी तिर्नु पर्यो। त्यस्तै गरेर अलिक खर्च बढी हुनुमा ड्राइभरलाई फकाउन पनि अलि पहिला तोकेको भन्दा बढी खर्च लाग्न गयो। त्यस्तै गरेर तेल हामी आफैले हाल्ने भनेकोमा पनि तेलको पैसा पनि बढी तिर्नुपर्ने भयो। यसरी धेरै अलमलमा परेकोले पनि समयमा हामीले खाना खान पाएनौँ र धेरैको मन असन्तुष्टितर्फ धक्लियो आदि इत्यादि कुराले गर्दाखेरि हालसम्मको भ्रमणमा यसलाई मैले यी बुढाहरूले गर्दाखेरि यो त्यति सफल नभएको जस्तो पनि लागेको छ। तर यसले आइन्दाको भ्रमणलाई धेरै गल्ती हुने कुरामा सतर्क हुन मद्दत गर्ने मैले सोचेको छु। बन्दीपुरको अवलोकन भ्रमण पश्चात हामी सिधै घर फर्क्यौँ। भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।